यात्रा अनुभव चाहिँ के अर्थ भने हामी अब रङ्गकर्मीहरू कहि आज यो कविताको महलमा छौँ कहिले कहाँ नाटक देखाउन कहाँ पुगेका हुन्छौँ कहिले कहाँ पुगेका हुन्छौँ त्यस्तै एउटा यात्राको स्मरण दाईसँग के अगाडि थोरै एउटा बसाइ थियो त्यो बसाइमा चाहिँ दाईले छ्याप्पै समात्नु भयो त्यसपछि दाईसँगको बसाइ रमाइलो भएको थियो त्यो रमाइलोलाई दाईले अहिलेसम्म पनि भुल्न सक्नु भएन छ त्यो भएर दाईले लु यहाँ पनि चाहियो त्यो भन्नुभयो त्यसको लागि दाई धन्यवाद खास चाहिँ के भने हामी फरक फरक ठाउँमा जान्छौँ फरक फरक ठाउँमा गएपछि फरक फरक खालका भाषा हुन्छन् सबै भाषा हामी बुझ्छौँ भन्ने छैन हामी बेङ्गलोर पुगेका थियौँ नाटक मञ्चनकै क्रममा बेङ्गलोर हुँदै कन्नड भाषा बोल्ने ठाउँमा पुगेका थियौँ अनि त्यहाँ गएपछि त हाम्रो भाषा त कहाँ हरायो हरायो हाम्रो भाषा कसैले बुझ्दैन अनि एक ठाउँमा चाहिँ खाजा खान भनेर गएको थियौँ खाजा खान भनेर जाँदाखेरि चाहिँ के भयो भने अब त्यो सधैँ त्यो नरिवलको तेल नरिवलकै अचार नरिवलकै तरकारी खाँदा खाँदा वाक्क भएको अलिक फरक खाना खानु त भनेर छिरेका थियौँ अनि गएर समोसा के डोसाहरू तरकारीहरू खानु भनेर गऱ्यो तर पिरो थिएन पिरो नभएपछि हाम्रो एकजना दाईले के भन्नुभयो पिरो खान मन लाग्यो अनिल भन्ने दाई हुनुहुन्छ उहाँले पिरो खान मन लाग्यो भनेपछि पिरो खान त मन लाग्यो तर कसरी माग्ने खोर्सानी भनेको बुझ्दैन हिन्दी पनि जान्दैन उसको भाषा हामीलाई आउँदैन अङ्ग्रेजी पनि बुझ्दैन नबुझेपछि दाईले के गरौँ भने अरे पर एउटा त्यो काम गर्ने कामदार चाहिँ पर बसिरहेको थियो त्यसलाई के गर्नु भने बोलाउनको लागि त कसरी बोलाउने अनि ठुलो आवाजले होला त्यसले सुन्नु सुनेपछि गरेपछि आयो आज उहाँले के गर्नु आ पिडो तोडौँ गरेपछि त्यसले खोर्सानी एक थाल लिएर त्योबाट भाषा भन्दा पनि महत्त्वपूर्ण के छ भने शारीरिक अभिव्यक्तिको कुरा हो शारीरिक धेरै जस्तो शारीरिक अभिव्यक्त गर्ने मान्छे हौँ त्योबाट त्यति नै खेर त्यो बसाइको क्रममा त त्यहाँ च्यानल लगायो कन्नड बाहेक केही आउँदैन हरेक दिन च्यानल खोल्यो कन्नड आउँछ कन्नड गीत आउँछ ताल तालका गीतहरू आउँछन् अब त्यो सुन्नुको विकल्प केही थिएन त्यसपछि मैले त्यही मध्येबाट मैले एउटा गीत यहाँबाट सुनाउनु भइरहेको छ सायद त्यो गीत माया प्रेमसँग सम्बन्धित छ कि केसँग सम्बन्धित होइन त्यसका भर्छन् चाहिँ देशभक्ति अर्को चोटि